असी बैशाख सात गते यो मान्छे भक्तपुर को लोकन्थली वडा नंबर एक मा साथी को कोठा में कई समय अगाड़ी देखि अंदाजी एक हप्ता अगाड़ी देखि आएर बसोबास गरिरहेको देखिएको छ। यसै क्रम में बैशाख सात गते त्यहाँबाट अंदाजी 10-11 बजे बस चढेर चावेल को केएल टावर सम्म आएर त्यहाँबाट केही दिनपछि घुम्दै जाँदाखेरि अंदाजी 2 बजेतिर नीरो पांडे को संचालित पसलहरुमा त्यहाँ भित्र प्रवेश गरेर केही समय भाँडाहरु किन्ने नाममा चाहिँ त्यहाँ बसेको देखिन्छ। र अंदाजी 2 बजे र 33-34 मिनेटतिर ऊ त्यो पसलबाट फेरि आफूलाई एटीएमबाट पैसा निकाल्ने नियममा त्यो एकछिन सामान त्यहीँ राखेर बाहिर जान्छ र पुनः 2:44 सोही पसलमा प्रवेश गरिसकेपछि विभिन्न भाँडा देखाउने नाममा चाहिँ नीरो पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर पछि लडाई सकेपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेको विभिन्न ठाउँमा प्रयोग गरेर छुरीले हत्या गरेको देखिन्छ। र त्यस हत्या पश्चात निज विनोद विश्वकर्माले निरूप पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाज 1100 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा टेम्पो सफा टेम्पोमा चढेर ओम हस्पिटल नजिकको मा पुगे। त्यसपछि पुनः एउटा बाइक प्रयोग गरेर जडीपुटी सम्म त्यो बाइकमा त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ। र यसको सम्बन्धमा यसले त्यो जुन घटनाको समयमा लगाएको सर्टको कपडा उसले प्रयोग गरेको ब्यागको झोला र जुत्ता प्रहरीले बरामद गरिसकेको छ। साथै त्यसको साथसाथै जुन यसले सुन त्यतिखेर लट लुटेको सुन थियो सुनको सिक्री थियो त्यो सुनको सिक्री पनि तारकेश्वर पाथीभाडा सुन चाँदी पसलमा लगेर 55,000 बिक्री गरेको थियो त्यो सुन पनि प्रहरीले बरामद गरिसकेको छ। र यो पुनः 13 गते चाहिँ यहाँबाट चाहिँ त्यो सुन बिक्री गरिसकेपछि त्यसको भोलिपल्ट झापातर्फ गएको चाहिँ देखिन्छ। अहिलेसम्मको अनुसन्धानको क्रममा तत्काल अन्य ऊहरू भएको देखिन्न त यसले इन्टेन्सनली त्यो सुन लुट्नको लागि चाहिँ त्यो अहिलेसम्मको भएको देखिन्छ र थप यसको अनुसन्धान पछि बाँकी कुनैहरू नयाँ चिजहरू खुल्नेछ भनेदेखि त्यो हामी जानकारी गराउँछौँ।